जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राणत्याग गर्ने भन्दै कोषका सदस्य सचिवको पत्र संसद सचिवालयमा। बालकृष्ण खाँडलाई भेट्न कारागार पुगे शेखर कोइराला। हाम्रो अनुहार देख्न नचाहनेसँग एकताको भावना खोज्नुको अर्थ छैन, अध्यक्ष नेपालको उद्घोष। झरनाथले एमाले खुसी पार्न खोजेको नेपालको आरोप। राष्ट्रपति पौडेलद्वारा दमौली सभागृहको उद्घाटन। राजनीतिमा हात हाल्दिन, विकासबाट हात झेक्दिन, राष्ट्रपति पौडेलको भनाई। देशलाई स्विजरल्याण्ड बनाउँछु भन्ने प्रचण्ड, गरीब देशको अध्यक्ष बने विप्लवको टिप्पणी। कांग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने गरे जिकिर। नेपालको विकासमा सहयोग गर्ने राष्ट्रपति सीको प्रतिबद्धता। चीनसँगको व्यापारमा नयाँ बन्दरगाह खुल्यो। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एकजना महिलाको ज्यान गयो, 2 जना गम्भीर घाइते। आन्दोलन र शिक्षकसँग संसदीय समितिले छलफल गर्ने। राहत कोटा अन्तर्गतका शिक्षकहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाए। सप्तरीको महादेवा गाउँपालिकामा कामै नभएका योजनालाई लाखौं रुपैयाँ पेस्की। भ्रष्टाचार र अनियमितता भएको स्थानीय बासिन्दाको आरोप। काठमाडौँ महानगरपालिकाको श्रम ब्याङ्कमा 400 आवेदन। नेपालसँग भारतीय राज्यले सिधै बिजुली व्यापारको बाटो खुलायो। नेपाली क्रिकेट संघको सचिवमा पारस खड्का निर्वाचित। सगरमाथाको फेदीमा बजार अनुगमन। आधा लाख बढीको खाद्य वस्तु जफत। न्यून चापे रेखा सरदर स्थानको दक्षिणतिर केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। र अन्त्यमा मुखको क्यान्सरको कारण र उपचार लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवको पत्र संसद सचिवालयमा। बालकृष्ण खाँडलाई भेट्न कारागार पुगे शेखर कोइराला प्रसंगबाट। हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा राखिएको 108 किलो सुनको जलहरी काण्ड फेरि बल्झिएको छ। जलहरी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन नपुगेको भनेर फेरि आफूलाई दुःख दिन लागेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिमा निवेदन दर्ता गराएका छन्। कानून न्याय तथा मानव अधिकार समितिमा दर्ता गराएको निवेदनमा थापाले जलहरी बारे उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गरिदिनका लागि आग्रह पनि गरेका छन्। निवेदनमा उनले बदलाको भावनाले आफूलाई फसाइएमा पशुपतिनाथको मन्दिरमा प्राण त्याग गर्ने समेत उल्लेख गरेका छन्। निवेदनको साथमा उनले मलाई न्याय देऊ, सरकार लेखेर घाँटीमा फाँसीको फन्दारा, आँखामा आँसु भएको मानिसको चित्र समेत पठाएका छन्। उनले जलहरी राख्ने काममा राष्ट्रपति, प्रधानमन्त्रीदेखि तत्कालीन सदस्य सचिवसम्मका व्यक्तिको संलग्नता रहे पनि अख्तियारले पूर्वग्राही ढंगले आफूलाई मात्रै दोषी देखाउन खोजेको, पशुपतिको जग्गामा चलखेल गर्न नपाएका व्यक्ति तथा मारवाडी सेवा समितिका अध्यक्ष कैलाश गोयल समेत आफू विरुद्ध लागेको आरोप पनि लगाएका छन्। कार्यकारी निर्देशक थापाले सत्य तथ्य छानबिन गरी न्याय पाऊ भन्दै लेखेको निवेदनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 साल फागुन 12 गते विशेष पूजा गरी जीर्ण साँधीको जलहरीमा सुनको जलहरी स्थापना गरेको र त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राखिएको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले केन्द्रीय कारागारमा गएर बालकृष्ण खाँडलाई भेटेका छन्। कोइरालाले शनिबार बिहान करिब 9 बजेतिर खाँडलाई भेटेको केन्द्रीय कारागारका एकजना अधिकृतले बताएका छन्। पछिल्लो समय खाँड सभापति शेरबहादुर देउवासँग रुष्ट रहेको बताइन्छ। खाँडलाई आफ्नो पक्षमा पार्न सके पार्टीको शक्ति सन्तुलनमा आफ्नो पकड बलियो बनाउन सकिने कोइरालाको बुझाइ देखिन्छ। यसअघि भदौ 13 गते पनि कोइराला र खाँडबीच आधा घण्टा कुराकानी भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री खाँड केन्द्रीय कारागारमा रहेका छन्।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँग एकताको भावना नरहेको बताएका छन्। उनले एमालेलाई खुसी पार्न कांग्रेसलाई शत्रु भन्नुको अर्थ नरहेको पनि बताएका छन्। समाजवादी पेशागत कानून व्यवसायी संगठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले विचार मिल्नेहरू समाजवादी मोर्चामा आबद्ध हुन सक्ने तर आफ्नो पार्टीको नामै सुन्न नचाहनेसँग एकताको सम्भावना छ कि भनेर नसोध्ने बताएका छन्। अहिले गठबन्धनको सरकारमा छौं र सरकारलाई छोड्ने कुरा कसैले गर्छ भने त्यो हाम्रो पार्टीलाई सिद्धाउने कुरा हो। कांग्रेसलाई शत्रु बनाएर अरु कसैलाई खुसी पार्न खोजिया छ भने यो हाम्रो सिंगो अभियानलाई धराशायी पार्न खोजेको मात्रै हो उनले भनेका छन्। अहिले नै कुनै अर्को पार्टीसँग एकताको सम्भावना छैन, सोच्दै नसोचेको कल्पना नै नगरेको अनुहारै देख्न नचाहने हाम्रो पार्टीको नामै सुन्न नचाहने नाम सुन्यो कि कान फाड्छ कि भनेर डराएर कानै बन्द गर्ने प्रविधि बोकिरहेकासँग एकताको भावना छ कि भनेर गीत गाएर हिँड्नुको अर्थ छैन उनले भनेका छन्। एकीकृत समाजवादीले सकारात्मक पक्षलाई एकताबद्ध बनाउन खोजेको पनि बताएका छन्। उनले समाजवादी मोर्चामा सामेल हुन चाहनेहरू एक ठाउँमा आउन सक्ने पनि बताएका छन्। नेकपा एमालेको संस्थापक नेता आफू भएको बताउँदै नेपालले पछिल्लो समय भने त्यहाँबाट देखिएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँको व्यास नगरपालिका 3 मा निर्माण गरिएको दमौली सभागृह उद्घाटन गरेका छन्। शहरी विकास मन्त्रालयको लगानीमा निर्माण भएको सभागृहको एक समारोह बेस राष्ट्रपति पौडेलले उद्घाटन गरेका हुन्। सोही अवसरमा राष्ट्रपति पौडेलले सभागृह नजिक निर्माण गरिएको बीपी पार्क पनि उद्घाटन गरे। राष्ट्रपति पौडेलले पार्कमा रहेको बीपी कोइरालाको शालिग अनावरण गरे। शहरी विकास मन्त्रालयको संघीय योजना कार्यान्वयन इकाइ कास्की मार्फत जिल्ला सभागृह निर्माण भएको हो। 23 करोड 52 लाख 43,331 को लागतमा सभागृह निर्माण सम्पन्न भएको हो। विक्रमसम्म 2074 माघ 28 गतेदेखि निर्माण सुरु भएको भवन कोरोना महामारीका कारण ढिलो गरी सम्पन्न भएको हो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आफू राजनीतिक गतिविधिमा सहभागी नहुने तर विकास निर्माणको काममा सहभागी हुने बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला तनहुँ गएका उनले व्यास नगरपालिका 3 बीपी वनवाटिकामा निर्माण सम्पन्न भएको सभागृहको उद्घाटन गर्दै सरकारलाई विकासका मुद्दाबारे सचेत गराउने बताएका हुन्। म दलीय राजनीतिमा हात हाल्दिन तर विकासबाट हात झिक्दिन, मुलुकलाई विकास चाहिएको छ, जो प्रधानमन्त्री आए पनि विकासका मुद्दाबारे सचेत गराउँछु उनले भनेका छन्। पौडेलले जनताका प्रतिनिधिले बनाएको संविधानको रक्षा गर्नु अहिलेको आवश्यकता भएको बताए। उनले सबैको भावनालाई समेटेर अघि बढे स्थायित्व हुने समेत बताएका छन्। राष्ट्रपति पौडेलले जनताको अधिकारको रक्षाका लागि राजनीतिक दल अति आवश्यक रहेको तर अति दलबन्दी भएमा निमुखाको न्याय मर्ने समेत धारणा राखेका छन्। निमुखा जनताले न्याय पाए कि पाएनन् त्यो दलका प्रतिनिधिले बुझ्नुपर्छ। निमुखालाई न्याय र विपन्नलाई आय दिन सबै दलहरू मिलेर लाग्न आवश्यक छ उनको भनाइरहेको छ। उक्त कार्यक्रममा शहरी विकास मन्त्री सीता गुरुङ, गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे लगायतको पनि सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिब देशको अध्यक्ष बन्दा पनि खुसी मानेको टिप्पणी गरेका छन्। प्रगतिशील कानून व्यवसाय एसोसिएसनको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले मुलुकलाई स्विजरल्याण्ड बनाउँछु भनेर गरिब देशको अध्यक्ष बनेको बताएका हुन्। 10 वर्षमा स्विजरल्याण्ड बनाउने भन्यो, कसैले सिङ्गापुर बनाउने भने अहिले प्रचण्ड कमरेड गरिब देशको अध्यक्ष बनिराख्नु भएको छ, त्यसमा गौरव गर्छु भन्दै हुनुहुन्थ्यो। ठिकै छ उनले टिप्पणी गरेका छन्। जमिन उत्पादक त नभएर नेपालीहरू पछि नपरेको उनको भनाइ छ। कानून र मानव अधिकार नभएका कारण नेपाली समस्यामा रहेको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी अन्याय सहेर भोकभोकै मर्ने भन्दा पनि विद्रोह गरेर कानून बदल्ने पक्षमा रहेको उनको भनाइ छ। यसैबीच महासचिव विप्लवले नेपाल विघटन हुन्छ कि भन्ने अवस्थामा पुगेकाले त्यसलाई जोगाउने उद्देश्यका साथ सो मोर्चामा आफूहरूले भाग लिएको पटक पटक दोहोऱ्याएका छन्। उनले मोर्चाले सबै कम्युनिस्टलाई एउटै मोर्चामा ल्याउने गरी सच्याउनु पर्ने आवश्यकता समेत औंलाएका छन्। महासचिव विप्लवले देशको माया गर्ने, जनताको माया गर्ने सबैले कांग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने जिकिर समेत गरेका छन्।
नक्कली शरणार्थी प्रकरणका आरोपितहरू थुनामा पठाउनुपर्ने आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको सरुवा भएको छ। गत मंगलबारको न्याय परिषद बैठकले न्यौपानेलाई काठमाडौँबाट रुकुमकोट जिल्ला अदालतमा सरुवा गरेको हो। जिल्ला अदालत काठमाडौँ नक्कली शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध मुद्दा दायर भएपछि गोला हान्दा न्यायाधीश न्यौपानेको इजलासमा त्यो मुद्दा परेको थियो। बयान गराउनदेखि करिब 1 महिना लामो सुनवाईपछि थुन्चेक आदेश टुङ्गाएका न्यायाधीश न्यौपानेको रुकुमकोट जिल्ला अदालतमा सरुवा भएको हो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री टोप बहादुर राईमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेक नारायण पाण्डे लगायतलाई न्यायाधीश न्यौपानेको इजलासले पक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उनको इजलासले 2 जनालाई मात्रै धरौटीमा छान्ने आदेश गरेको हो। हामी 5 पदाधिकारी मध्ये कानून मन्त्री धनराज गुरुङको प्रस्तावमा उहाँको सरुवा भएको हो, न्याय परिषदका एक सदस्यले बताएका छन्। प्रस्तावमाथि सामान्य कुराकानी भएर त्यस बमोजिम नै उहाँको सरुवा भएको बताइएको छ। न्याय परिषदमा प्रधान न्यायाधीश विशम्भर श्रेष्ठ अध्यक्ष छन्। कानून मन्त्री धनराज गुरुङ सहित सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश ईश्वर प्रसाद खतिवडा, बारको प्रतिनिधित्व गर्ने रामप्रसाद श्रेष्ठ र प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने रामप्रसाद भण्डारी सदस्य छन्। सुरतले भन्यो, काठमाडौँका न्यायाधीश सरुवामा कानून मन्त्रीकै ज्यादा जोडबल थियो। वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले दिनुपर्ने न्यायाधीशहरूमाथि नै अन्याय भएको टिप्पणी गरेका छन्। राज्य संयन्त्रकै मिलोमतोमा नागरिकको पैसा ठगेर अन्याय भएको भनी परेको मुद्दा परेको हो। त्यसमा प्रारम्भिक प्रमाणका आधारमा न्यायाधीशहरूले जे देखिएको छ त्यही आदेश गरे। वरिष्ठ अधिवक्ता अर्याल भन्छन्, न्याय दिनेलाई उमाथिको संयन्त्रले संरक्षण गर्नुपर्ने थियो। उमाथि नै अन्याय गरेपछि भोलि अरूले कसरी न्याय दिने आँट गर्छ भनेका छन्। न्याय परिषदका 30 सदस्यका अनुसार यसपालिको सरुवामा जिल्ला न्यायाधीश न्यौपानेको नाम समावेश हुनु कुनै पनि दृष्टिकोणले जायज थिएन। यसपालि काठमाडौँ जिल्ला अदालतबाट 2 जना न्यायाधीश मात्रै सरुवा भएका थिए। नवलपरासी जिल्ला अदालतबाट काठमाडौँ काजमा आएका न्यायाधीश भोला प्रसाद ढकाललाई डोल्पा पठाइएको छ भने न्यौपानेलाई दुर्गम मानिने रुकुमकोट सरुवा गरिएको छ। न्याय परिषदका 30 सदस्यले भने अरू कोही नै नभए चाहिँ उहाँको सरुवा गर्नु उचित थिएन। जस्तो सुकै मनसायले सरुवा गरिएको भए पनि यो बेलाको सरुवाले नकारात्मक सन्देश गएको छ, उनले भनेका छन्। न्यायपालिका माथिको राजनीतिक हस्तक्षेपलाई नवनियुक्त प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठले निरुत्साहित गर्ने अपेक्षा गरिएको प्रारम्भमा त्यो नदेखिएको वरिष्ठ अधिवक्ता अर्यालको टिप्पणी छ। उनी भन्छन्, जिल्लादेखि नै आफ्नो क्षमताले बढोत्तरी हुँदै आउनु भएका दबाब थेक्नु होला भन्ने अपेक्षा थियो। प्रारम्भमै राम्रो लक्षण देखिएन, उनले भनेका छन्। न्याय परिषदले यसअघि 10 साउन 2079 मा 244 जना जिल्ला न्यायाधीशको सरुवा गरेको थियो। 28 जना न्यायाधीश विभिन्न जिल्लाबाट काठमाडौँ जिल्ला अदालतमा सरुवा भएर आएका थिए। ती मध्येका न्यौपानेको रुकुमकोटबाट सरुवा भएको हो। चीनिया राष्ट्रपति सी जिनपिङले शान्तिपूर्ण सह अस्तित्वको 5 सिद्धान्तका आधारमा नेपाल र चीनले आपसी सम्मान, समर्थन र सम्मान अस्तित्वका साथ ठूलो र सानो देशबीच सम्मान साझा विजयीको नमुना बन्ने बताएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली प्रतिनिधि मण्डल र चीनिया राष्ट्रपति सहितको चीनिया टोली बीचको शिष्टाचार भेटमा सो कुरा बताइएको चीनिया सञ्चार माध्यमले जनाएका छन्। साताव्यापी भ्रमणका लागि शनिबार चीन पुगेका प्रधानमन्त्री दाहाल र चीनिया राष्ट्रपति सी बीच भेटवार्ता भएको छ। राष्ट्रपति सीले चीनले चीन तथा नेपालको सम्बन्धमा उच्च महत्व दिँदै नेपालसँग विकासको रणनीतिक सम्पर्कलाई सबल पार्दै विभिन्न व्यापारिक सहयोग आदान प्रदान गर्ने आफूको इच्छा रहेको बताएका थिए। देशको शासन र अनुसन्धान सम्बन्धी अनुभव आदान प्रदान सबल पारी सम्बन्धमा नयाँ प्रगति बढाउने चाहना चीनको रहेको समेत सीले जानकारी गराएका छन्। यसै बीचमा चीन र नेपाल बीचको वैदेशिक व्यापारमा नयाँ व्यापारिक मार्ग सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको क्रममा दुई देशले नयाँ व्यापारिक मार्ग खुलाएका छन्। कोरोना नाका नजिक बनेको बन्दरगाह सञ्चालनमा आएसँगै चीनसँगको व्यापारमा प्रयोग हुने मुख्य व्यापारिक मार्गको संख्या 3 पुगेको छ। नेपाल चीन बीच हाल तातो पानी र रसुवा गढी गरी 2 व्यापारिक नाका छन्। यो सूचीमा निकट भविष्यमै समुद्री सतहबाट 4600 मिटरको उचाइमा रहेको लेजी बन्दरगाह थपिएको हो। चीनिया पत्रकार सेन सिवाईका अनुसार नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको अवसरमा नयाँ व्यापारिक मार्ग सञ्चालनमा आएको बताइएको छ।
आर्थिक बन्दीका कारण काठमाडौँ महानगरपालिका भित्र घर वा सटर खाली गराउन निवेदन दिनेको संख्या बढ्दै गएको छ। काठमाडौँ महानगरमा विभिन्न व्यापार व्यवसाय गरेर बसेका व्यवसायी सम्पर्कविहीन भएपछि घरधनीले खाली गराउन निवेदन दिएका छन्। कतिपय व्यवसायी सम्पर्कमा भए पनि भाडा उठाउने विषयमा असहमति हुँदा घर वा सटर खाली गराउन निवेदन पर्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाका निर्देशक सुमित्रा लामिछानेले गत आर्थिक वर्ष 2079-80 मा 66 जना घरधनीले घर खाली गराउन निवेदन दिएको बताइएको छ। तीमध्ये 50 वटाको महानगर न्यायिक समितिबाट फैसला भइसकेको छ भने 16 वटा मुद्दाको किनारा लाग्न सकेको छैन। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनामा 28 जना घरधनीले निवेदन दिएका छन्, जसमा घर खाली, निर्माण रोक्का, अंश छलफल गराइ पाऊ, रकम फिर्ता, करहार कार्यान्वयन लगायत मुद्दा छन् भने कोरोना अघि काठमाडौँ महानगरमा घर खाली वा सटर खाली गराउन 10 देखि 15 वटा मुद्दा पर्ने गरेकोमा पछिल्लो समय बढ्दै गएको छ। निसेलडोर र ढोरपाटन क्षेत्रका कृषक आलु भित्राउने चटारोमा छन्। गत भदौ दोस्रो सातादेखि आलु भित्राउन थालेका किसानलाई अहिले पनि भ्याइ नभ्याइ छ। वर्षौंदेखि व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानले 100 क्विन्टल आलु वर्षेनी उत्पादन गर्ने गरेका छन्, तर आलुले भने उचित बजार नपाएको उनीहरूको गुनासो छ। भौगोलिक विघटताका कारण ओझेलमा परेको ढोरपाटन र निसेलडोर क्षेत्रको हजारौं रोपनी क्षेत्रफलमा किसानले आलु लगाउँदै आएका छन्। 5 वर्ष अगाडिसम्म ढुवानीको समस्या खेप्दै आएका किसानले अहिले मूल्य नपाएको दुखेसो पोखेका छन्। 1 दशक अगाडिसम्म ढोरपाटन सडक सञ्जालले जोडिएको थिएन। सडक नजोडिँदा कतिपय किसानले घोडा खच्चडमा ढुवानी गरी बजारसम्म पुर्याउँथे भने कतिपयले मजदुर लगाएर बोकेरै बिक्रीका लागि बेसी झर्ने गर्थे। तर अहिले त्यो परिस्थिति छैन। सडकले क्षेत्र जोड्नु पूर्व किसानले उत्पादन गरेको आलु घोडा खच्चड मार्फत बेसीका गाउँघरमा मकैसँग साट्ने गर्थे। अहिले पनि यो चलन कायमै छ। निसे ढोरपाटनसम्म नै मोटर बाटो पुगेपछि आलु ढुवानीमा केही सहजता भने भएको छ, तर 12 महिना सडक नचल्दा त्यहाँबाट कृषिले ठूलो नोक्सानी बिहोर्न विवश छन्। यति बेला आलु खन्ने गोदाममा थन्काउने र बजार लैजानका लागि तयार पार्ने काममा उनीहरू व्यस्त छन्। बागलुङ जिल्लालाई पुग्ने आलु उत्पादन यस क्षेत्रमा उत्पादन भए पनि भारतबाट आएको आलुका कारण स्थानीय उत्पादनले बजार पाउन सकेको छैन। घण्टौं लगाएर बजारमा ल्याइएको आलुले कम मूल्य पाउँदा किसान मर्कामा पर्ने गरेका छन्। भारतीय बजारबाट आयातित आलुको मूल्यले आफूहरू ठूलो मर्कामा पर्ने गरेको स्थानीय कृषक शेरबहादुर विकले बताए। पहिले मकै र कोदोसँग आलु सार्दा केही फाइदा हुने भन्दै अहिले बजारमा बिक्री गर्दा घाटा मात्रै बिहोर्नु परेको विकको गुनासो छ। उनले भने हाम्रो गाउँठाउँमा आलु धेरै उत्पादन हुन्छ। आलु धेरै उत्पादन भएर के गर्नु, उचित मूल्य नै पाउन सकिँदैन। बजारमा बुटोल सुनौलीबाट आएका आलु छ्यापछ्याप्ती छन्। त्यो आलुलाई व्यापारीले 40 रुपैयाँदेखि 60 रुपैयाँसम्म बेच्छन्। हामीलाई 40 मा माग्छन्। यसरी त हाम्रो वर्षभरिको दुःख पनि उड्दैन। ढोरपाटनबाट ढुवानी गरेर बुर्तिबाङ ल्याउँदा हजारौं रुपैयाँ खर्च भएको हुन्छ। यो व्यवस्था सरकारले मिलाउन सके हामी किसानलाई राहत मिल्थ्यो, उनको भनाइरहेको छ। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट 1 जना महिलाको घटनास्थलमै ज्यान गएको छ। त्यस्तै 2 जना गम्भीर घाइते भएका छन्। तुलसीपुर 11 बेलाटाकुरा स्थित भगवती टोल बस्ने अन्दाजे 38-39 वर्षे टेक बहादुर हमालले धारिलो हतियार खुकुरी प्रहार गर्दा 1 जना महिलाको ज्यान गएको छ भने 2 जना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिएका छन्। ज्यान जानेमा तुलसीपुर उपमहानगरपालिका 11 निवासी अन्दाजे 42-43 वर्षे रिता लामिछाने रहेका छिन्। आफ्नै घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा 81 खुकुरी प्रहार गर्दा रिताको घटनास्थलमै ज्यान गएको प्रहरीले बताएको छ। त्यस्तै त्यही ठाउँमा बस्ने 45 वर्षीय वीरबहादुर हमाल र अन्दाजी 65 वर्षीय कमला कुमारी हमाल गम्भीर घाइते भएका छन्। घाइते 2 जनाको उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। साथै प्रहरीले खुकुरी प्रहार गर्ने टेक बहादुर हमाललाई आफ्नै घरभित्र लुकेर बसेको अवस्थामा खुकुरी सहित पक्राउ गरेको छ। खुकुरी किन र के कारणले प्रहार गरेको भन्ने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि
असन्तुष्टि व्यक्त गर्दै आन्दोलनरत शिक्षकहरूसँग संसदीय समितिले छलफल गर्ने भएको छ। राष्ट्रिय सेवा अन्तर्गत रहेको दिगो विकास तथा सुशासन समितिले आन्दोलनरत शिक्षकहरूसँग छलफल गर्न लागेको हो। आज दिउँसो 1 बजे संघीय संसद सचिवालयको भवन नम्बर 2 मा छलफल हुनेछ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति असन्तुष्ट जाहेर गर्दै आन्दोलनरत सरकारवालाहरूसँग छलफल गर्न लागि संसद सचिवालयले जनाएको छ। सरकार र शिक्षक प्रतिनिधि बीचको वार्ता सफल भएको भनिए पनि राहत कोटा अन्तर्गतका शिक्षकहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै शनिबार पनि आन्दोलन जारी राखेका थिए। सप्तरी महादेवा गाउँपालिकाले कामै नभएका योजना तथा कार्यक्रमका लागि लाखौं रुपैयाँ पेस्की दिएको छ। यसरी पेस्की रकम दिएर भ्रष्टाचार र अनियमितता भएको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। आर्थिक वर्ष 2079-80 मा जनता आवास कार्यक्रम अन्तर्गत सुरक्षित नागरिक आवास कार्यक्रम बापत 90 जना विपन्न परिवारलाई जस्ताको छाप्रो भएको घर निर्माणका लागि अनुदानमा विनियोजित 68,50,000 रुपैयाँ कुनै पनि विपन्नलाई वितरण नगरी फरक प्रक्रियामा पुगेको छ। यस्तो काममा संलग्नलाई कानूनी कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ र इटहरीमा समेत उजुरी परेको छ। गाउँपालिका अध्यक्ष सुनिल कुमार मण्डलले अनुगमन प्रतिवेदन र प्राविधिक मूल्याङ्कन प्रतिवेदन कागजको आधारलाई हेर्दा काम बिनै निकासा दिएकी स्पष्ट हुन गएको बताएका छन्। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत केशव कुमार झाले 90 जना विपन्न नागरिकलाई जस्ताको छाप्रो भएको घर निर्माणका लागि अनुदानमा विनियोजित 68,50,000 रुपैयाँ फ्रिज हुने देखेर आफूले लाभग्राहीलाई वितरण गर्ने मनसाई राखेर नै काम गरेको दावी गरेका छन्। यसमा कुनै किसिमको चलखेल भएमा राजस्व खातामा पेस्की रकम फिर्ता गर्ने समेत बताएका छन्। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालकहरू संगठित भएका छन्। व्यवसायीहरूको बुटोलमा भएको भेलाले होटल एसोसिएसन अफ रूपन्देही नेपाल गठन भएको हो। क्लब डेनोभोका सञ्चालक परमेड बहादुर पाठकको अध्यक्षतामा समिति गठन गरिएको हो। उपाध्यक्षमा दिलीप गौचन, महासचिव विकास पाण्डे, कोषाध्यक्ष पदम केसी, सहकोषाध्यक्ष परिणीता दीक्षित तथा सदस्यहरूमा परमेड साके, ध्रुव पाण्डे, सुभाखर बन्चाडे, टेकनाथ बस्याल रहेका छन्। रूपन्देहीमा होटल र रेस्टुरेन्ट मिश्रित आधा दर्जन बढी संस्था क्रियाशील भए पनि पर्यटकीय र तारे होटलहरू मात्रै आबद्ध जिल्ला व्यापी संस्था नभएकाले विशिष्टीकृत संस्थाको रूपमा काम गर्ने गरी एसोसिएसन गठन गरिएको अध्यक्ष पाठकले बताएका छन्। होटल व्यवसायलाई पर्यटन उद्योगको मान्यता दिलाउन सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण र पर्यटन सम्बन्धी नीति निर्माणमा होटल एसोसिएसनको प्रतिनिधित्व अनिवार्य गराउन तीनै तहका सरकारसँग पहल गर्ने एसोसिएसनको मुख्य उद्देश्य रहेको बताइएको छ। भेलामा सहभागी होटल एसोसिएसन अफ नेपाल हानका केन्द्रीय सदस्य गोपाल राणा, अग्रज होटल व्यवसायी माधव नेपाल, महेन्द्र नारायण श्रेष्ठ लगायतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यथाशीघ्र सञ्चालनमा ल्याउन, बुटोल नारायणगढ सडक निर्माण छिटो पूरा गराउन एसोसिएसनले सरकारलाई दबाब दिनुपर्ने खाँचो औलाएका छन्। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू पर्याप्त नहुँदा र बुटोल नारायणगढ सडक निर्माण समयमा पूरा नहुँदा 60% व्यापार घटेको व्यवसायको गुनासो छ। भारतीय पर्यटकलाई सीमा नाका अध्यागमन कार्यालय र नेपाल प्रवेश गरेपछि सडकमा ट्राफिक प्रहरीबाट सम्मानजनक व्यवहारको साटो दुःख दिने काम भएको भन्दै यसलाई रोक्नुपर्ने, भारतीय पर्यटकका गाडीलाई रूपन्देही जिल्लाभर चल्न दिनुपर्ने, भारतीय नागरिकलाई भारू 25,000 मात्र साथमा लिएर हिँड्न पाउने प्रावधान अव्यावहारिक भएकाले सरकार स्तरमा वार्ता गरी सहज बनाउनु पर्ने व्यवसायको माग रहेको महासचिव विकास पाण्डेले बताएका छन्। मोगो जिल्ला सदरमुकाम गमगढीमा गैराती आगलागी हुँदा एउटा टहरोसहित 7वटा घर जलेर नष्ट भएको छ। गैराती 1 बजेबाट सुरु भएको आगो बिहान 4 बजे निभाइएको जिल्ला प्रहरी कार्यालय मोगोका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। आगलागीबाट 6वटा घर र एउटा टहरो जलेको र एउटा घरमा दाजुभाइको परिवार छुट्टा छुट्टै बस्दै आएकाले 8 परिवारको घर जलेर नष्ट भएको डीएसपी थापाले जानकारी दिएका छन्। आगलागीबाट मानवीय क्षति नभएको तर 9वटा विभिन्न पसल सहित ग्यास लगायतको गोदाममा पनि क्षति पुगेको बताइएको छ। काठमाडौँ महानगरपालिकाको श्रम ब्याङ्कमा 400वटा आवेदन परेका छन्। गएको भदौ पहिलो साता महानगरले सिप भएका तर रोजगार नभएका जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध हुन
माग गरेको सूचना अनुसार 400 वटा आवेदन परेका महानगरका प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिएकी छिन्। उनका अनुसार महानगरले चालु आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर सोडियम योजना अन्तर्गत श्रम बैंक सञ्चालन गर्ने नीति लिएको थियो। यसबाट सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत, साभार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गर्ने लगायत क्षेत्रमा काम गर्न चाहने जनशक्तिको सूचीकरण हुनेछ। महानगरीय श्रम बैंक सञ्चालनका लागि कार्यविधि तयार गर्ने काम गरिरहेको जनाउँदै संकलन भएका आवेदनबाट प्राथमिकरण र वर्गीकरणको काम भइरहेको प्रमुख राईले जानकारी दिएकी छिन्। बेरोजगारका लागि एउटा आधार तयार गरिदिने उद्देश्यले श्रम बेगमा श्रमिकलाई आबद्ध गराइएको हो। महानगरले तयार गरेको श्रम बेगमा श्रमिकको नाम हुन्छ, जहाँ श्रमिकको ज्यालादार, कामको प्रकार, फोन नम्बर र श्रमिक कहाँ बस्ने लगायत विवरण उल्लेख गरिएको छ। कार्यक्रमको मुख्य उद्देश्य सहज रूपमा श्रमिक उपलब्ध गराई सेवा क्षमता भएका श्रमिकलाई काममा लगाई उचित पारिश्रमिकको व्यवस्था गर्नु रहेको प्रमुख राईको भनाइरहेको छ। भारतीय राज्यहरूले नेपालबाट सिधै बिजुली खरिद गर्ने बाटो खुलेको छ। भारतीय सञ्चार माध्यमका अनुसार गत सातक बुधबार नयाँ दिल्लीमा भएको एक बैठकको सम्झौतापछि भारतीय राज्यले नेपालबाट सिधै बिजुली किन्ने बाटो खुलेको हो। दिल्लीमा सम्पन्न 14औं जोइन्ट टेक्निकल टिमको बैठकमा भएको सम्झौता अनुसार नेपाल र भारतीय राज्यले बिजुली खरिद बिक्री गर्न सक्ने भएका हुन्। यसअघि नेपालले आफ्नो आन्तरिक माग धान्न भारतको बिहारबाट बिजुली खरिद गर्दै आएको थियो। अब भने नेपाल समेत भारतको बिहार र उत्तर प्रदेश राज्यमा सिधै बिजुली बेच्न सक्ने विद्युत प्राधिकरण प्रबल अधिकारीले बताए। उनले नेपालको विद्युत प्राधिकरण र भारतीय राज्य स्तरीय सचिवको हस्ताक्षरबाटै बिजुली खरिद बिक्री गर्न सक्ने बाटो खुलेको हो। सम्झौता अनुसार भारतलाई दुई राज्यले 132 केबी क्षमताको प्रसारण लाइनको प्रयोग गरेर बिजुली किनबेच गर्न सक्नेछन्। यी प्रसारण लाइन नेपाल र भारत बीचका स्थानीय र क्षेत्रीय बिजुली व्यापारका पूर्वाधार हुन्। यस बाहेक बैठकबाट नेपाल र भारतले ढल्केबर मुजफ्फरपुर क्रस बोर्डर ट्रान्समिसन लाइनको बिजुली व्यापार क्षमता बढाउने सहमति समेत गरे। यद्यपि नेपालबाट बिजुली किन्न चाहने राज्यले भारतको निकायसँग अनुमति माग्नुपर्छ। भारतको विद्युत प्राधिकरणबाट स्वीकृति पाएपछि राज्यहरूले सिधै 132 केबी क्षमताको प्रसारण लाइन मार्फत बिजुली खरिद बिक्री गर्न सक्ने प्रावधान बनेको हो। यो सम्झौताबाट दुई डेडिकेट प्रसारण लाइन मार्फत बिहार र उत्तर प्रदेशमा बिजुली किनबेच हुन्छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV लगाउने समय अवधि आउँदो 10 गतेसम्म थप भएको छ। खोप अभियानमा लक्षित किशोरी मध्ये अझै आधाले खोप लगाउन बाँकी रहेकाले 5 दिन समय थपिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाले जनाएको छ। यसअघि हिजोसम्म समय थप गरिए पनि यस अवधिमा शनिबार शोक बिदा 30 शिक्षक आन्दोलन लगायतका कारण खोप अभियान प्रभावकारी हुन सकेको छैन। पहिलो चरणमा 14 वर्ष नागेका र 15 वर्ष नपुगेका किशोरीहरूलाई खोप दिन थालिएको हो। यो उमेर समूहका किशोरीको संख्या 3.5 लाख रहेको छ। सरकारले लगाएको भदौ 27 गतेदेखि थापाथलीमा रहेको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट HPV खोप अभियान सुरु भएको हो। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षतामा चतुरबहादुर चन्द दोहोरिएका छन्। आज भएको निर्वाचन प्रक्रियाबाट चन्द दोस्रो कार्यकालका लागि अध्यक्षमा सर्वसहमत निर्वाचित भएका हुन्। चन्द यसअघि पनि अध्यक्ष थिए। क्यानको उपाध्यक्षमा रोशन बहादुर सिंह पनि निर्विरोध निर्वाचित भएका छन्। उनी यसअघि कोषाध्यक्ष थिए। यस्तै कोषाध्यक्षमा पनि पदम बहादुर खड्का निर्विरोध चयन भएका छन्। खड्का पहिलो पटक क्यान कार्यसमितिमा परेका हुन्। अध्यक्षतामा सर्वसहमत भएपछि चतुरबहादुर चन्दले आफ्नो जिम्मेवारी बढेको प्रतिक्रिया दिएका छन्। अब टेस्ट क्रिकेटको रङ्गशाला तयार पार्नु छ, सरकारलाई दबाब दिइरहेका छौं उनले भने। क्रिकेट एक तह माथि जान्छ उनको भनाइरहेको थियो। नेपाल क्रिकेट संघको सचिवमा पूर्व खेलाडी पारस खड्का निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा निवर्तमान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ललाई पराजित पार्दै पारस निर्वाचित भएका हुन्। कुल 85 मतदाता रहेकोमा पारसले 48 र प्रशान्तले 37 मत पाएका थिए। पारस क्यानको बागमती प्रदेश क्रिकेट संघको पनि अध्यक्ष हुन्। क्यानका अनुसार पदाधिकारी अध्यक्षमा चतुरबहादुर चन्द, उपाध्यक्षमा रोशन कुमार सिंह र कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध निर्वाचित भइसकेका छन्। सदस्यहरूमा पनि महिला सदस्यमा जयन्ती देवी भट्ट, कर्णालीबाट प्रतिनिधित्व गर्ने सदस्यमा श्रीधर केसी र लुम्बिनीबाट प्रदीप मजगैया निर्विरोध
चयन भएका छन्। अरू 5 प्रदेशबाट प्रतिनिधित्व गर्ने एक जना सदस्य र खुल्ला 5 जना सदस्यका लागि पनि चुनाव भएको थियो, जसमा कोशीबाट अर्जुन पौडेल 47 मत प्राप्त गर्दै विजय भए। मध्य प्रदेशबाट माधव कुमार कर्मचारी र मोहम्मद दाउद अन्सरीको भोट 42 बराबर हुँदा गोलाप्रथाबाट माधव कुमार कर्मचारी विजय भए। गण्डकीबाट सुदीप शर्मा 52 मत सहित विजय भए भने बागमतीमा दिवाकर घलेले 46 मत ल्याएर विजय भए। सुदूरपश्चिमबाट विक्रम विष्ट 49 भोट प्राप्त गर्दै विजय भए। खुल्ला सदस्यमा धीरेन्द्र साउद 59, दुर्गाराज पाठक 54, आयुष श्रेष्ठ 51, वीरेन्द्र चन्द्र 34 मत ल्याएर निर्वाचित भए। करण महत्तरा छेत्री र ऋषिराम गौतमले बराबर 26 मत पाएका थिए र गोला प्रथा गर्दा करण चुनिएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट 54,000 मूल्य भन्दा बढीको खाद्य वस्तु जफत गरिएको छ। शुक्रबार सीमा प्रशासन कार्यालय नाम्चीले नाम्ची बजार क्षेत्रमा गरिएको बजार अनुगमनमा 54,890 रुपियाँ बराबरको म्याद गुज्रिएका वस्तु जफत गरी नष्ट गरिएको हो। कार्यालय प्रमुख सुजना कुमारी बर्देवाको समय जगतमा भएको संयुक्त बजार अनुगमनमा बजार क्षेत्रको नापतोल गर्ने ढाक तराजु र मूल्य सूची समेतको अनुगमन गर्दा बिक्रीमा राखिएका तार म्याद गुज्रिएका प्याकेटका वस्तुहरू जफत गरिएको सीमा प्रशासन कार्यालय नाम्चीले जनाएको छ। अनुगमनमा इलाका प्रहरी कार्यालय नाम्चीका प्रमुख प्रहरी निरीक्षक कविन्द राई, स्थानीय जनप्रतिनिधि, खुम्बु क्षेत्र कर्मचारी मिलन केन्द्र, खुम्बु व्यापार संघ नाम्चे, युवा समूह नाम्चे, महिला समूह नाम्चे, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति नाम्चे, होटल व्यवसायी संघ, खुम्बु सामुदायिक सेवा केन्द्र, स्थानीय लगायतको उपस्थिति रहेको थियो। सगरमाथामा क्षेत्रको नाम्चे बजारमा स्वदेशी तथा विदेशी पर्यटकहरूको बढ्दो क्रम साथै चाडपर्व नजिकिएसँगै कालो बजारी, महँगी तथा जनस्वास्थ्यमा पर्ने असरलाई मध्यनजर गरी बजार अनुगमनमा कडाई गरिएको सीमा प्रशासन कार्यालय नाम्चेका प्रमुख सुजना कुमारी बर्तेवाले जानकारी दिइन्। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको दक्षिणतिर रहेको र नेपालमा भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापी क्षेत्रको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी मधेस र लुम्बिनी प्रदेशको केही ठाउँमा हावाहुरीको सम्भावना समेत रहेको छ। अहिले देशभर सामान्य बदली रहेको छ। केही ठाउँमा सामान्य पानी परिरहेको छ। राति देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी मधेस, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँ र देशका बाँकी भूभागमा 1-2 ठाउँमा मेघ गर्जन चट्टाङ सहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। कोशी मधेस र बागमती प्रदेशका 1-2 ठाउँमा राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। अन्त्यमा मुखको क्यान्सर उपचारको बारेमा तपाईलाई जानकारी। मुखको क्यान्सर हुनुमा सुर्तीजन्य पदार्थ मुख्य कारणमा पर्छ। चुरोट, बिडी, हुक्का, तमाखु, गुड्का, पान धेरै सेवन गर्ने मानिसमा मुखको क्यान्सर हुने जोखिम धेरै हुन्छ। सुर्तीजन्य पदार्थमा निकोटिन चुन लगायत 3000 भन्दा बढी हानिकारक रसायन मिसाइएको हुने विभिन्न अनुसन्धानले देखाएको छ। सुर्तीजन्य पदार्थको सेवनले मुख, घाँटी र फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ भने यसले मुटु, कलेजो, मृगौला, आन्द्रा र मस्तिष्कमा पनि असर गर्छ। गुड्का र पानले पनि मुखमा प्रत्यक्ष असर गर्छ। यसमा पनि निकोटिन चुना, पोलिहाइड्रोकार्बन जस्ता थुप्रै हानिकारक तत्त्व मिसाइएको हुन्छ जुन घुलनशील हुन्छन् र रगतमा मिसिएर शरीरमा फैलिने गर्छ, जुन लगातार सेवन गर्दा मुखभित्र हुने पातलो झिल्ली, घाउ हुने वा फाट्ने हुन्छ। यसलाई शरीरले निको बनाउने काम गर्छ। यही प्रक्रिया हुँदा अनियन्त्रित रूपमा कोषहरू वृद्धि हुन्छन्, त्यसैलाई क्यान्सर भनिन्छ। निको नहुने घाउ आउने, मुखमा सेतो वा रातो दागहरू आउने, मुख खोल्न असहज हुने, खाना खान र निल्न गाह्रो हुने, जिब्रोले स्वाद थाहा नपाउने, निन्द्रा नलाग्ने, चिडपीडन हुने जस्ता समस्या मुखको क्यान्सरका लक्षण हुन्। यसबेला बिरामीले सुर्तीजन्य पदार्थ छोडेमा सामान्य अवस्थामा आउन सक्छ, तर वर्षौंसम्म खाइराखेमा म्युकस मेम्ब्रेन पूर्ण रूपमा क्षति हुन्छ। यसलाई मेडिकल भाषामा ल्युकोप्लाकिया भनिन्छ। यो अवस्थामा जिब्रो, गिजा वा गालाको भित्री भागमा सेतो दाग आउने गर्छ, जुन कोट्याएर निकाल्न मिल्दैन। पछि मुखमा सेतो दाग देखेमा चिकित्सकलाई जचाइहाल्नु पर्छ। लामो समय निको नभएको घाउले
क्यान्सर गराइसकेको छ कि छैन भनेर थाहा पाउन बायोप्सी गरेर हेरिन्छ। त्यसपछि शल्यक्रिया गरिन्छ। त्यसपछि फेरि आउन नदिए रेडियोथेरापी अर्थात् विकिरणको सेकाइ गरिन्छ। रोगको अवस्था हेरेर आवश्यकता अनुसार एक्सरे, सिटी स्क्यान र एमआरआई गरिन्छ। रोगको अवस्था, बिरामीको स्थिति र चरणको अवस्थामा उपचारका विभिन्न विधि प्रयोग गरिन्छ। पहिलो चरणको क्यान्सरको निदान हुने सम्भावना धेरै हुन्छ, जसको उपचार शल्यक्रिया वा रेडियोथेरापीबाट गरिन्छ। धेरै फैलिएको अवस्थामा क्यान्सरको शल्यक्रियाबाट रेडियोथेरापी वा किमोथेरापी छनौट गर्नुपर्छ। मुखमा घाउ, खटिरा, दाग आएमा हेलचेक्राइ नगरी उपचार गर्ने, सुर्तीजन्य पदार्थ र मादक पदार्थ नगर्ने, संक्रमण भएको अवस्थामा समयमा उपचार गर्नुपर्छ। त्यस्तै बेला बेलामा मुख कुल्ला गर्ने, सकेसम्म मुखको सफाई गर्न सकिन्छ। सकेसम्म वर्षको एकचोटि स्वास्थ्य जाँच गरिराख्नुपर्छ। त्यस्तै यसलाई छुट्याउन च्युइङगमको पनि प्रयोग गर्न सकिन्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। यस्तै समाचार दैनिक हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखी पठाउनुहोला।